हाम्रो अहिलेको चितवनको जुन शालिग्राम पुडा सैनीको प्रकरण सुरु भयो र त्यसपछि आएर चितवनमा जे जति घटना घटेका छन् र काठमाडौँमा र नेपालभरि जे जति प्रदर्शनहरू भएको छ त्यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। हामी यो व्यवस्था ल्याउनको लागि धेरै सङ्घर्ष गऱ्यौँ, राजाका प्रत्यक्ष शासन पनि देख्यौँ, त्यसभन्दा अगाडि पञ्चायत व्यवस्था पनि भोगेका हौँ, सम्बन्धित व्यवस्था अहिलेको व्यवस्था सबैलाई आफ्नो राजनीतिक स्थितिलाई प्रष्टसँग अगाडि ल्याउन पाउने अवस्था हो। यो बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्थामा आफ्नो भावनाहरू प्रकट गर्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, विरोधहरू जनाउन पाइन्छ। राजाको शासनको माग गर्नेहरू, राजाको पुनरागमनको माग गर्नेहरू, हिजो राजाले दलहरूमाथि लागेको प्रतिबन्धहरूलाई हामीले बिर्सेका छैनौँ, हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि भएको हननलाई बिर्सेका छैनौँ। त्यसकारण अब राजाको प्रत्यक्ष शासनको माग गर्नेहरू अब फेरि हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गर्ने दाउ हाम्रै यो बहुदलीय व्यवस्थाको अभिव्यक्ति स्वतन्त्रताको प्रतिफल हो। त्यसकारण यो अभिव्यक्ति स्वतन्त्रता बहुदलीय व्यवस्थाप्रतिको अहिलेको जुन आक्रमण भएको छ, गणतन्त्रात्मक पद्धति विरुद्ध आक्रमण भएको छ, त्यो जनताको हक अधिकार, जनता उपल्लो तहमा पुग्ने, देशको सर्वोच्च पदमा पुग्न पाउने हकमाथिको प्रतिबन्ध लगाउने माग यो स्वीकार्य छैन। अर्को कुरो, रवि लामिछाने प्रकरणमा जब भिक्टिम स्वयंले, शालिग्राम पुडा सैनी स्वयंले आफ्नै मुखबाट स्पष्ट रूपमा रवि लामिछानेलाई दोष लगाइसकेपछि प्रहरीले रवि लामिछानेलाई नियन्त्रणमा लिएर सोधपुछ गरेर अथवा त्यस सम्बन्धी इन्भेस्टिगेसन गरेर न्यायालयबाट उचित सफाई लिनुपर्ने जरुरी हुन्छ। त्यो जरुरी कामको, जरुरी प्रक्रियाको विरोधमा न्यायालयको न्यायिक अधिकारमाथि हस्तक्षेप पनि गरेर जुन प्रदर्शन भएको छ यो उपद्रव हो। न्यायालयको फैसलालाई पर्खिनुपर्ने हुन्छ, न्यायालयमाथि कुनै पनि हस्तक्षेप स्वीकार्य छैन, तसर्थ न्यायालयको फैसला न्यायिक हुनेछ। यदि न्यायको फैसलामा चित्त नबुझेको खण्डमा त्योभन्दा उपल्लो निकाय पनि छ, त्योभन्दा उपल्लो निकाय पनि छ र सर्वोच्च निकाय पनि छ। त्यसकारण अहिलेको प्रदर्शनले राज्यको जुन न्यायिक प्रक्रियामा हस्तक्षेप गर्ने जुन प्रक्रिया छ त्यो राज्य व्यवस्थाको नीति र नियम विपरीत छ। त्यसकारण आदरणीय साथीहरू, अहिलेको भावना प्रवाहमा नगरी राज्यको उचित प्रक्रियामा साथ दिए रवि लामिछाने पनि आफू कति दोषी र कति निर्दोषी आफूलाई प्रमाणित गरी आफूले आफूलाई न्यायको कसीमा कठघरामा राखेर यतिखेर न्याय लिनुपर्ने अवस्था हो। त्यसकारण हामी भावनामा आएर न्यायिक प्रक्रियामा जुन दखल दिने प्रयास गरेका छौँ त्यो सर्वथा गलत छ। त्यसकारण आदरणीय न्यायप्रेमी जनताहरू, यो प्रक्रिया अहिले जुन चलिरहेको छ चितवनमा, न्यायिक प्रक्रियामाथि जुन हमला गर्ने काम भइरहेको छ त्यो अति प्रवृत्तिबाट पछाडि हट्नुहोस्, न्यायिक प्रक्रियालाई साथ दिनुहोस्, यो हाम्रो चाहना हो। यो न्यायिक देशको काम हामी भन्छौँ कि कस जतले डिसिजन गर्न सक्दैन, त्यसकारण साथ दिनु, देश क्रियाबाट अगाडि बढोस्, यही हाम्रो कामना। धन्यवाद।